ललितपुर कुपण्डोल निवासी अनित नेउपानेलाई नेपालका ठूला ठूला नाम चलेका निजी अस्पतालको प्रयोगशाला भन्दा पनि सरकारको स्वामित्वको जनस्वास्थ्य प्रयोगशालाको रिपोर्ट भरपर्दो लाग्छ। अर्का सर्वसाधारण रामलाल श्रेष्ठलाई पनि जनस्वास्थ्य प्रयोगशालाको सेवा छिटो भरपर्दो हुनुको साथै सर्वसुलभ लाग्छ। बाहिर महँगो छ तपाईँको, तर रिपोर्टहरू मैले बाहिर पनि धेरै ठाउँमा गराएँ, जस्तो नर्विक, ब्लु क्रस, सर्भाङहरूमा गराउँदाखेरि अब त्यहाँ चाहिँ तपाईँको रेन्जहरू हाई छ। जसरी ब्लड टेस्टहरू गर्दाखेरि तपाईँको केएफटी किडनी फङ्सन टेस्टहरू त्यो गर्दाखेरि महँगो छ, तर यहाँ गर्दाखेरि सस्तो पनि तपाईँको रिपोर्ट पनि एक्युरेट आउँछ क्या। फाइनेन्सियल पनि यहाँ अलिकति अरू ठाउँबाट सस्तो पनि छ प्राइभेटभन्दा। सरकारी स्वास्थ्य संस्था पनि निजी भन्दा राम्रो हुन्छ भन्ने गतिलो उदाहरण हो जनस्वास्थ्य प्रयोगशाला टेकु। रगत, पिसाब लगायतको नमुना सङ्कलन गरिसकेपछि बारकोड प्रयोग हुने हुँदा एउटा व्यक्तिको रिपोर्ट अर्कोसँग साटिने जस्ता गल्ती नहुने दाबी प्रयोगशालाको छ। स्याम्पल कलेक्सन गर्छौँ, जस्तो यो इम्युनोलोजीको हो, जस्तो यसमा चाहिँ अब हामीले एएनएदेखि लिएर होइन स्क्रब टाइपको जस्तो रुम सबै हामीले यो इम्युनोलोजी सेक्सनमा चाहिँ हामीले चेकअप गर्छौँ। यसको लागि हामीले जेल ट्युबमा चाहिँ ब्लड लिएर होइन अनि हामीसँग अहिले बार कोड छ, जसले गर्दा हामीले पेपरलाई ऱ्याप गरेर पठाउनु पर्दैन। समय समयमा आफ्ना सवारी साधनको सर्भिसिङ गरे जस्तै आफ्नो अमूल्य स्वास्थ्यको पनि ठिक छ कि छैन भनेर चेक जाँच गर्नु अत्यन्त आवश्यक भएको चिकित्सकहरू सुझाउँछन्। त्यसको लागि सरकारी प्रयोगशाला जनस्वास्थ्य प्रयोगशाला टेकुमा सर्वसुलभ मूल्य र भरपर्दो रिपोर्ट मात्र नभई अनलाइनमै छिटोभन्दा छिटो रिपोर्ट हेर्न सकिने प्रयोगशालाकी निर्देशक डाक्टर गीता साक्यले जानकारी दिनुभयो। सरकारी सिस्टमै सबै नराम्रो हुन्छ पनि भने सरकारीबाट नै हामीले इम्प्रुभ गरेर जानुपर्ने छ। अब प्राइभेटलाई पनि अझ हाम्रो जस्तै गर्ने भनेर सिकाउनु पर्ने अवस्था छ होइन। प्रयोगशालाले एटिएम कार्ड जस्तै देखिने कार्ड सिस्टम पनि लागू गरेको छ, जसले गर्दा बिरामीको सबै विवरण कार्ड स्वाइप गर्ने बित्तिकै आउँछ र एकपटक कार्ड लिएपछि जिन्दगीभर त्यसैले काम गर्छ। रोगको सही पहिचान गर्न चिकित्सकले विभिन्न किसिमका प्रयोगशाला तथा रेडियोलोजीका जाँच गराउँछन्। त्यसबाट प्राप्त रिपोर्टका आधारमा नै उपचार गरिन्छ। रोगको सही पहिचानका लागि भरपर्दो प्रयोगशालाको रिपोर्ट चाहिन्छ, तर नेपालका प्रयोगशाला पछि फरक फरक रिपोर्टका घटना बारम्बार दोहोरिरहेको हुन्छ। नेपालका अधिकांश निजी प्रयोगशालाहरूले उच्च मूल्य लिनुका साथै धेरै प्रयोगशालाहरू मापदण्ड विपरीत सञ्चालित पाइएको हुँदा सावधानी अपनाउन अत्यन्त आवश्यक छ। न्यूज 24का लागि क्यामरामा हरिश छेत्रीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।